आज हामी 7-Elevenबाट कसरी झिमिह्यो र सोतोको खाजे स्योमेस्यो निकाल्ने भन्ने कुरा सिकौँ। सियाक्षको याक्ष टाढा छ या बन्द भइसकेको समयमा तपाईँलाई इमर्जेन्सीमा निकाल्न पऱ्यो भने चाहिँ बिहान 6:30 बजेदेखि राति 11:30 बजेभित्रमा चाहिँ तपाईँले निकाल्न पाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँलाई माई नम्बर कार्ड हुनुपर्छ, त्यो पातलो चुइची कार्ड भएर हुँदैन कि माई नम्बर कार्ड भन्ने नै हुनुपर्छ। अहिले म देखाउँछु कस्तो हुन्छ भनेर। फर्स्टमा चाहिँ यो मेसिनमा जानुहोस्, अनि यो मेसिनमा गएर चाहिँ त्यो ग्योसे साबिसु भन्ने अप्सन त्यहाँ देखिरहेछ नि, फर्स्टमा त्यसमा क्लिक गरौँ है त। ग्योसे साबिसु क्लिक गरेर ल्याङ्ग्वेज चुज गर्ने आउँछ, त्यो चाहिँ चुज नगरिकन जापानिज भाषामै गर्नुभयो हुन्छ, लेफ्टको थिच्नुहोस्। त्यसपछि यो दोइसुरु भन्ने अप्सन आयो, त्यो थिच्नुहोस्। यति गरिसकेपछि तपाईँलाई त्यो माथि नानाको कार्ड राख्ने ठाउँमा माई नम्बर कार्ड राख भन्छ, त्यस्तो हुन्छ माई नम्बर कार्ड चाहिँ है त। माई नम्बर कार्ड राख भन्छ, यस्तो माई नम्बर कार्ड चाहिँ स्याक्सियो जानुभएको एक्सियो जानुभयो भने तपाईँलाई बनाइदिन्छ, अलिकति टाइम लाग्छ तर बनाइदिन्छ है त। अनि खोलिसकेपछि आफू बसेको ठाउँको निकाल्ने हो भने चाहिँ माथिको थिच्नुहोस्, आफू बसेको भन्दा अरू ठाउँको निकाल्ने हो भने चाहिँ तलको थिचेर खाक त्यही थिच्नुहोस्। त्यसपछि यहाँ तपाईँलाई चाहिँ पासवर्ड राख्नुपर्छ, त्यो माई नम्बर कार्डको पासवर्ड हुन्छ 4 डिजिटको, त्यो राख्नुपर्ने हुन्छ। अनि त्यो राखेर क्लिक गरिसकेपछि तपाईँलाई अब त्यो कार्ड झिक भन्छ, त्यो कार्ड झिकिसकेपछि मात्र नेक्स्ट स्क्रिनमा चेन्ज हुन्छ है त। अनि त्यसपछि यो चाहिँ झुमिह्यो निकाल्ने हो भने सबभन्दा माथि, अनि अर्को चाहिँ खाजे स्योमेस्यो निकाल्ने हो भने चाहिँ सबभन्दा तल, बिचको चाहिँ इन्खान तौरोको स्योमेस्यो हो, जुन अहिले चाहियो भने पछि कुरा गरौँ ल, अहिले नगरौँ है त, अहिले जुमिह्यो निकाल्दैछु। अनि यो चाहिँ होन्निन नोमी, एक्लै बस्नुहुन्छ भने होन्निन नोमी गर्नुहोस्, फ्यामिलीहरूसँग बस्नुहुन्छ भने सेताई जेइन गर्नुहोस्। अनि सेताई नो इचिबु भनेर चाहिँ त्यो सिङ्गल बस्नेहरूलाई, त्यो काम छैन फ्यामिलीसँग बस्नेहरूले गर्ने हो, त्यही भएर अहिले सिङ्गल बस्नेहरूलाई चाहिँ होन्निन नोमी गरौँ। अनि त्यसपछि यसलाई खाएको त्यही थिच्नुहोस्। अनि यहाँ चाहिँ जुमिनी हो भित्र के राख्ने के नराख्ने भन्ने छ, यो तपाईँले पढ्नुभयो भने हुन्छ। देशको नाम राख्ने नराख्ने, जायरी कार्डको नाम राख्ने, जायरी कार्डको नम्बर राख्ने कि नराख्ने, त्यस्तो लेख्ने हो। त्यसपछि कति पिस हाल्ने त्यो थिचेर नेक्स्ट थिच्नुभयो भने यस्तो स्क्रिन खोल्छ, तपाईँको डिटेल आयो, यसमा खाएको त्यही थिच्नुहोस्। अनि थिचिसकेपछि तपाईँले यहाँ अब पैसा हाल भन्छ, 250 एन हाल्नुपर्छ। मलाई लाग्छ सियाक्सेको याक्सो 300 एन लिन्छ। यहाँ 250 एन हालिसकेपछि त्यो प्रिन्ट स्थात हो भन्ने क्लिक गर्नुहोस्। त्यो प्रिन्ट आउनलाई चाहिँ थोरै टाइम लाग्छ होइन, थोरै कुर्नुहोस् अनि त्यसपछि प्रिन्ट आउँछ। अनि यो भिडियोले फाइदा भयो या अरू पनि यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नबुझेको कुरा कमेन्टमा लेखिदिनु भयो भने म रिप्लाई गर्नेछु। अनि यो चाहिँ 7-Eleven मात्र नभएर अरू कम्पनीहरूबाट पनि निकाल्न सक्नुहुन्छ, लगभग निकाल्ने प्रोसेस लगभग सेम नै हो होइन। मैले चाहिँ अहिले 7-Eleven मेरो घर नजिकै भएको कारण 7-Elevenबाट बनाएर भिडियो हालेको। अनि यही हो, सब्सक्राइब गरिदिनु होला है त। अनि ऊ प्रिन्ट आउन लाग्यो है त, अब प्रिन्ट अब आयो, यही हो तपाईँको जुमी हो। यसलाई अब कहाँ लगाएर बुझाउने के गर्ने हो तपाईँ बुझाउन सक्नुहुन्छ है त।